दर्शकबिन नमस्कार पीएनपी खबर डट कमको यो विशेष श्रृङ्खलामा हामीसँग उन्नत लोकतन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष स्वागत नेपाल जी हाम्रो साथमा हुनुहुन्छ। स्वागत जी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धन्यवाद युवराज जी। कस्तो रह्यो यहाँको होली? होली चाहिँ खास खेलिएन, त्यस्तो मनाइएन, अरू नै कारणहरूमा व्यस्त भएको हुनाले, तर होलीको शुभकामना सबै बिचमा आदान प्रदान गरियो। अलिक सभ्य हुँदै गयो है काठमाडौँको होली, पहिला जस्तो वास्तवमा हो सबै भयो। पहिला एक हप्ता अगाडिदेखि चाहिँ होइन हामी बाटो हिँड्न नसक्ने अवस्था हुन्थ्यो। हो, अब दहन गर्नुपर्ने अरूहरू नै छन्। होलिका दहन जो हो त्यसको चाहिँ वास्तवमा भावार्थ सहित मनाउनु पर्ने होली अर्कै थियो। विजित दिग्विजितहरू अझ एकदम सजिलोसँग बुझ्ने गरी भनिदियो भने जसले पराजय भोग्नु पर्थ्यो उनीहरू पो विजय मनाएर होली मनाइरहेका छन्। अहिले हाम्रो यो कुरा हुनुभन्दा अगाडि एउटा भिडियो हेर्दै थिएँ, कस्तो दुःखद वरिपरि मान्छेहरू बसेर हेरिरहेछन्। झन्डै झन्डै 5 मिनट जति एउटा केटाले एउटी केटीलाई पुरै ङ्याकेर तपाईँको चाहिँ त्यसले आफूलाई छुटाउन पनि अप्ठ्यारो भयो, अरूले हेर्दाखेरि यो सांस्कृतिक पर्व हो भन्ने भयो, अनि अब गएर कसैले हस्तक्षेप गरौँ भन्दा हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड हो तपाईँलाई के मतलब भनेर भन्लान्, वा सुरुवात चाहिँ केटी मान्छे आफैले गएर चाहिँ अलि बढी चाहिँ तपाईँको रङहरू दल्दिरहेको जस्तो खालको देखिन्छ। कस्तो मनै रुने खालको भिडियो हेरेँ क्या मैले, वरिपरि मान्छे हेरिरहेछन् बसेर कसैले छुट्याउँदैन, त्यो लास्टमा लड्छन् ती चेली। हेर्नुहोस् यस्तो यस्तो छ, तर अहिले यहाँले भन्नु यो यो घटेको छ। एउटा कुरा जोड्छौँ, एकातिर हामी सभ्य बन्ने ढोङ गरिरहेका छौँ होइन, हामी सभ्य छौँ भनेर देखाउने ढोङ गरिरहेछौँ, अर्कोतिर हाम्रै समाजमा यस्ता घटनाहरू घटिरहेको छ। त्यति मात्र नभएर अस्ति त 18 महिनाको बालिकालाई नसा सेवन गरेर तपाईँको अपहरण गरेर बलात्कार गरेर मारेर झोलामा प्याक गरेर फालिदिएको घटनाले त मनै रुवायो कि सर। हो नि, वास्तवमा हेर्नुहोस् त यो ख्याति श्रेष्ठको घटनाहरूदेखि हुँदै हुँदै विवेक लुइटेलको घटना होइन, 6 वर्षको बच्चालाई मारेर फालेको, त्यो पनि मान्छेहरू पछि आइडेन्टिफाइड भए, पक्राउ पनि परे। समाज साँच्चै एकातर्फ चाहिँ असभ्यताको पराकाष्ठा नाग्दै पनि जाँदैछ, तर अघि भन्नुभएको होलीलाई अलिकति केही सभ्यतापूर्ण ढङ्गले मनाउन थालेको छ। अघिल्लो पटकका होलीहरूमा काठमाडौँमा 1-2 जना मान्छे मरेकै हुन्थे, मोटरसाइकल चलाउँदाखेरि मोटरसाइकल लडेर भाङहरू खाएर इत्यादि होइन, केही मान्छेहरू चाहिँ मरेको त्यो दिनको घटना हुन्थ्यो नै हुन्थ्यो। यो लकडाउनपछि अलिकति धेरै कारणहरू भयो होलान्, जमघटहरूमा कम इत्यादि, तर यो पटक उपत्यकाभित्रै मरेको सुनिएन। लोला हान्दा हान्दै चाहिँ कोही लडेको, त्यसपछि भएका घटनाहरूबाट मरेको, छतबाट लडेर मरेको, मोटरसाइकलमा तपाईँको चाहिँ ठोकिएर मरेको, जबकि होलीको दिन सामान्यतया गाडी अरू बेलाको स्थितिमा हुने हो भने अरूले नेपालभन्दा आह्वान गर्दा जति गुड्छन् होला थोर थोरै, त्यति मात्रै गुडेको देखिन्छ, देखियो यो पटक पनि, तर मरेको चाहिँ नै देखिएन। तुलनात्मक रूपमा चाहिँ सभ्य हुँदै गएको छ, अघि यहाँले भन्नुभएको सभ्यता बढेको छ, त्यो केही भेन्युहरू कन्फर्म गरिएको छ, त्यो भेन्युमा गएर मात्रै त्यहाँ पुग्नेलाई मात्रै चाहिँ रङहरू दलिदिने, त्यहाँ जाँदा चाहिँ मलाई दलै हुन्छ भन्ने अर्थ आउने खालको पनि विकसित चाहिँ भएको छ, त्यो चाहिँ हो। तर के गर्नु है, हामी राष्ट्रियताको चाहिँ एकदम ठुला ठुला नारा दिन्छौँ, त्यो लगाएको टी सर्टहरू सबै चाइनाबाट आए, त्यो रङहरू सबै कहाँबाट आयो होला, त्यो पनि चाइनाबाट नै होला होइन, अनि त्यो लोलाहरू इन्डियाबाट, जस हाम्रो अर्थतन्त्रमा चाहिँ त्यसले ठुलो असर पारिरहेको हुन्छ होइन। एकदमै हो, संस्कृतिमा जस्तो तिहारको माला फुलकै माला पनि सरसँग कुरा गरेको थिएँ, एकजना सर उहाँलाई भनेको कि त्यो लक्ष्मीको मूर्ति गणेशको मूर्तिसँगै चाइनाबाट बनेर आउँछ भनेको, उहाँले मलाई गाली गर्नुभयो, यस्तो नचाहिने कुरा गर्ने भन्नुभयो, जनै चाइनाबाट बनेर आउँछ भनेको आम सञ्चार माध्यममा लेखेको छ, उहाँले मसँग रिसाउनु भयो कि
होइन उहाँलाई त्यो जानकारी छैन म त उहाँहरू यसबाट पीडितहरूको चाहिँ बिचमा बसेर छलफल गरेको छु होइन अझै पनि त अडिभिजुअलहरू पनि छ र यसको नेतृत्व चाहिँ यसलाई अन्त्य गर्नुपर्छ नेपालमै बन्नुपर्छ भनेर ललितपुरको चाहिँ जावला खेलको प्रहरी कार्यालय छ त्योभन्दा भित्रपट्टि छ उहाँको घर एन्थोनी साक्य एन्थोनी साक्यले धेरैचोटि मलाई कुरा गरौँ लिगल्ली पनि यसलाई कसरी सकिन्छ भनेर हामी त्यो अहिले कानुनी हिसाबले पनि त्यसलाई रोक्नका लागि नै गइरहेछौँ यो एकदम तथ्यपरक कुरा हो र त्यो भेटिन्छ पनि मैले उहाँहरूको बिचमा कार्यक्रममा गएर बोलेको भिडियोहरू पनि भेटिन्छ धेरै भएकै छैन त्यो अब होइन होला जस्तो लाग्छ नि त मान्छेहरूलाई होइन अचम्म लाग्छ यस्तो अचम्म लाग्दा कुराहरू धेरै छन् नेपालमा अहिले आँखाको इन्ट्राअकुलर लेन्स वर्ल्डमै एक नम्बर डिमान्डमा नेपालको छ भन्ने कुरो यिनीहरूलाई थाहा छैन होइन होला भन्छन् अब हामी त्यसमा काम गरिरहेछौँ होइन म आफै त्यसको एउटा कन्सल्ट्यान्ट हो हामीले चाहिँ अब तपाईँको यो सबभन्दा सानो प्रजातिको धानको बिउ उत्पादन गरिरहेछौँ होइन भोटे कुकुर अब संसारको सबभन्दा महँगो नेपालमा उत्पादन भइरहेछ पाँचवटा फार्म छन् भन्ने कुरो थाहा छैन मान्छेहरूलाई राम्रो कुरोहरू थाहा हुँदैन र जुन कुरा पहिला धेरै थाहा हुन्छ त्यो सफल हुँदैन किनभने चाणक्यले के भन्नुहुन्छ भने तपाईँको लक्ष्य जति महान छ त्यो सफल हुन्छ र हुँदैन भन्ने कुरा तपाईँले त्यसको गोपनीयता जति कायम राख्नुहुन्छ त्यसमा निर्भर हुन्छ गोपनीयता नराखिएका महान लक्ष्यहरू पुरा हुँदैनन् भन्नुहुन्छ उहाँले त्यस कारण यस्ता कुराहरू गोप्य नै हुन्छन् सस्तो कुराको पछाडि मान्छे बजारमा धेरै छन् नि त ओके स्वागत सर अलिकति होलीको प्रश्न जोडियो होइन चुनाव आउँदैछ स्थानीय चुनाव यहाँहरूले पनि एउटा विजय हासिल गर्नुभयो कि ठुला राष्ट्रिय दलहरू जस्तै राष्ट्रिय दलहरू जस्तै तपाईँहरूले पनि आफ्नो चुनावी चिन्ह चुनाव चिन्ह चाहिँ प्रयोग गर्न पाउने स्थानीय चुनावमा पनि भन्ने कुरा अब खुल्ला किताबमा कतिको भोट आउला त राष्ट्रिय दल भनेर निर्वाचन आयोगले योभन्दा पहिला अराष्ट्रिय दलहरूलाई भन्ने गरेको थियो विदेशीहरूबाट सञ्चालित अराष्ट्रियहरूलाई चाहिँ राष्ट्रिय दल भनेर चाहिँ उनीहरूलाई मात्रै स्थानीय तहको निर्वाचनमा पनि चुनाव चिन्ह दिने गरेकोमा यो पटक निर्वाचन आयोगले हामीले गरेको शान्तिपूर्ण आन्दोलनको ज्ञापन पत्रहरू पटक पटकका बैठक छलफलहरू परामर्शहरूको आधारमा उसले सुधार गरेको छ अहिलेको निर्वाचन आयोगको नेतृत्वलाई यसका लागि हामी बधाई भन्छौँ धन्यवाद ज्ञापन गर्छौँ प्रमुख आयुक्त दिनेश थपलियाज्यू लगायतलाई अब अर्को हामीलाई भोटको अघि यहाँले जुन कुरा गर्नुभयो त्योभन्दा अघिल्लो प्रश्नको जवाफको अन्तिम अनुच्छेदतर्फ मैले के भनेको थिएँ भने मान्छेहरू सस्तो कुराको पछाडि छन् है धेरै चाहिँ यो सत्य हो र हामीले अहिले यी दलहरू सरह चुनाव चिन्ह पाउने बित्तिकै 70 वर्ष 100 वर्षको इतिहास भएका त्यो गलतै भए पनि इतिहास हो र त्यो इतिहासलाई अहिले नै हामीले धुलिसात गर्ने मटियामेट गर्ने चाहिँ गर्न सक्दैनौँ यो पटक हामीले यिनीहरूको जरा खलबलाउने काम चाहिँ गर्छौँ यो देशव्यापी रूपमा एउटै निर्वाचन चिन्ह भइसकेपछि हामीले ओभरअलमा यी दलहरूको जरा खलबल्याउने काम र अर्को पटक जरा उखेल्ने काम हामी गर्छौँ तर तपाईँहरू फेरि यता स्वतन्त्र उम्मेदवारी अभियानमा पनि लाग्नु भएको छ त्यो पनि छ हामीले दलबाट चाहिँ त्यो विश्वास नभएर आफ्नो दलमा चाहिँ विश्वास आफ्नो दलमा विश्वास नभएर होइन केही मान्छेहरूले के भन्छन् भने अहिले तपाईँहरूको यो सिद्धान्त विचार यी राइट टु रिकल रिजेक्ट मन परेको छ हामी पार्टीमा अहिलेदेखि योभन्दा अगाडिसम्म लाग्दै आएकोमा पार्टीप्रति विश्वास पनि छैन तर तपाईँहरूको पार्टीमै हामी चाहिँ अब उहाँहरूको शब्दमा प्रवेश हामी त प्रवेश गराउँदैनौँ पनि प्रवेश भन्दैनौँ पनि प्रवेश भन्ने नै हुँदैन विचारको विचार कहिले प्रवेश गर्ने वा निस्किने भन्ने हुँदैन त्यो भएको हुनाले प्रक्रियाहरू यसमा अलिकति पुरा गर्न समय लाग्छ तर हामी अहिले त्यो पार्टी पनि छोड्छौँ यतातर्फ तपाईँहरूले हामीलाई आधिकारिकता प्रदान गर्नुहोस् र तपाईँहरूको चुनाव चिन्ह प्रयोग गरेर हामी उठ्छौँ तर हामीलाई स्वतन्त्र उम्मेदवार भनेर भन्छौँ भन्ने उहाँहरूको भनाइ छ यो अहिले हामी केही जिल्लाहरूमा यही काम गर्दैछौँ एउटा टिम हाम्रो अहिले जिल्ला आजदेखि गइरहेको छ 6 गतेसम्म हामीलाई यसको चाहिँ समय छ
र के हुन्छ भने चुनाव चिन्ह कुनै प्राप्त गर्दैमा त्यो पार्टीको उम्मेदवार हुँदैन जस्तो कि सूर्य चुनाव चिन्हबाट हृदय त्रिपाठीले उठेर जित्नु भयो नि त्यो उहाँको एमालेको आधिकारिक उम्मेदवार होइन किनभने आधिकारिक उम्मेदवार चाहिँ कुन हो वा चुनाव चिन्ह मात्रै खुला किताब प्रयोग गरेको हो कि उन्नत लोकतन्त्र पार्टीकै उम्मेदवार हो यो उम्मेदवार यो चुनाव चिन्ह लिएर पनि स्वतन्त्र उम्मेदवार हुनसक्छ त कस्तो हुन्छ भने चुनाव चिन्ह चाहिँ यो प्राप्त गर्छ तर निर्वाचन आयोगले आधिकारिक उम्मेदवार हुन पार्टीको तर्फबाट टिकट दिनलाई हस्ताक्षर मागेको हुन्छ जस्तो अहिले खुला किताब चिन्ह प्रयोग गरेर पार्टीको आधिकारिक उम्मेदवार हुनका लागि हाम्रो सिग्नेचर भेरिफाई गरेको छ अस्ति निर्वाचन आयोगमा बोलाएर हामीले त्यो गरेर आयौँ अरू पार्टीको पनि यही हो यो भेरिफाइड सिग्नेचरले रिकमेन्ड गरेर पठायो भने त्यो आधिकारिक उम्मेदवार हुन्छ तर चुनाव चिन्ह चाहिँ यो छ त्यो पत्र चाहिँ छैन भने आधिकारिक उम्मेदवार चाहिँ हुँदैन यो चुनाव चिन्हबाट स्वतन्त्र उम्मेदवार हुन्छ अहिले हामीले गर्न खोजेको चाहिँ खुला किताब चुनाव चिन्हबाट स्वतन्त्र उम्मेदवार बन्न चाहने तर अरू पार्टीहरूमा नभएको मान्छे जो सोसाइटीका लागि केही गर्न सक्नुहुन्छ भन्ने समाजलाई विश्वास छ पार्टीमा हुनुहुन्न वा पार्टी छोड्नु भएको छ त्यस्तो व्यक्तिहरूले चाहिँ इच्छा जाहेर गर्नुभएको अवस्थामा हामीले स्वतन्त्र उम्मेदवारीको बेग्लै अभियान गरौँ भनेरै गरिरहेछौँ यसमा होइन यहाँको मिडियामा पनि स्वतन्त्र उम्मेदवार उम्मेदवारी अभियानको सवालमा भएको कार्यक्रमको कभरेज पनि भएको छ त्यसमा अरू विद्वानहरूले पनि आएर बोल्नु भएको छ होइन बुद्धिनारायण श्रेष्ठज्यूहरू भरत जङ्गमज्यूहरू लगायत हाम्रो डक्टर विद्यानाथ कोइरालाज्यूहरू उहाँहरूले यसलाई चाहिँ अलिकति सहयोग पनि गरिरहनु भएको छ यसरी अगाडि बढिरहेछ अहिले कस्तो मतलब त्यसको फिडब्याक चाहिँ कस्तो भइरहेछ मान्छेहरू आइरहेका छन् हामी उम्मेदवारी दिन तयार छौँ भनेर हो एकदमै जुन अभियान चलाउनु भएको छ हो अहिले स्वतन्त्र रूपमा उम्मेदवार बरु उहाँहरूलाई के विश्वास नहुँदो रहेछ भने पार्टी नयाँ आएको छ विचार सुन्दा त राम्रो छ पार्टीको नामबाट नजाउँ होला तर रिफ्लेक्सन भइहाल्छ हामी राइट टु रिकल राइट टु रिजेक्ट को लागि लागेका मान्छेहरू हौँ है भन्ने कुरो बुझाउन खुला किताब चुनाव चिन्ह तर पार्टीको आधिकारिक उम्मेदवार चाहिँ नबन्ने र स्वतन्त्र बन्ने यो एकदम खुलेर भनेको है मैले हो यो खालको चाहिँ साइकोलोजी पाइयो त्यसमा हामीले प्रेसर गरेनौँ हामीले के भन्यो भने त्यसो हो भने तपाईँ यहाँ खुला किताब चिन्ह प्रयोग गरेर उठ्नुहुन्छ भने हामी हाम्रो हस्ताक्षर गरेर अर्को आधिकारिक उम्मेदवार उठाउँदैनौँ ठिक छ के फरक पऱ्यो यति वर्षसम्म त काङ्ग्रेस एमाले माओवादी राप्रपा लगायतले देश खतम गरे भने तपाईँ असल मान्छे हुनुहुन्छ समाजले पनि तपाईँलाई असल मान्छे ठानेको छ भने तपाईँ उम्मेदवार बन्नु सबैको साझा उम्मेदवार के समस्या भएर त्यस्तो राप्रपा जुन हिसाबले एग्रेसिभली अहिले देशव्यापी दौडामा छ होइन मान्छेहरूलाई प्रवेश गराइरहेछ एडिपी चाहिँ अलिक पछाडि हो कि त्यति एग्रेसिभली नलागिरहेको हुन्छ तपाईँ आफै पनि एउटा महत्त्वपूर्ण काममा व्यस्त हुनुहुन्थ्यो होइन किन एग्रेसिभली तपाईँहरू अगाडि देश दौडामा हुनुहुन्न अहिले एकदमै सही हो यो चुनावको तयारी अलिक नगरिरहेको हो कि जस्तो फिल छ राप्रपालाई समस्या छैन उहाँहरूलाई हामीले जस्तो सबै चाहिँ जिल्लाबाट यो तयारी गरेर पठाउने कुराहरूमा समस्या छैन नि त उहाँहरूलाई उहाँहरू पहिला पनि चुनाव लड्नु भएको हाम्रो पहिलोपटक लडेको भएको हुनाले हामीले चाहिँ सबै निर्वाचन कार्यालय जिल्ला निर्वाचन कार्यालयमा गएर अनिवार्य रूपमा अघिल्लो पटकको एउटा कतिपय ठाउँमा प्रमुख निर्वाचन अधिकृत जिल्लाको कतिपय ठाउँमा जिल्लाको न्यायाधीशको चाहिँ हेडेडमा मिटिङहरू हुन्छन् त्यो मिटिङहरूमा हामीले हाम्रा साथीहरूलाई त्यहाँ तयारी गरेर आएका छौँ उहाँहरू मिटिङ एटेन्ड गर्नु भएको छ कतिपय अवस्थामा अहिलेसम्म कहिल्यै राजनीति नगरेकोहरू तर राजनीतिलाई नजिकबाट बुझेर अध्ययन गर्नुभएका साथीहरू कोही कलेज पढाउने कोही आफ्नो व्यवसाय गर्ने उहाँहरूलाई हामी चाहिँ आन्तरिक रूपमा जुमहरू इत्यादिबाट चाहिँ प्रशिक्षितहरू गराइरहेको छ मिटिङमा कसरी प्रस्तुत हुने के गर्ने त्यहाँ हामी जाँदाखेरि उहाँहरूलाई त्यहाँ परिचालन गरिरहेछौँ र यो 6 गतेसम्म मात्रै हामीलाई डेडलाइन दिएको छ निर्वाचन आयोगले यो अहिले हामी एकदमै कस्तो अवस्थामा कुरा गर्दैछौँ वास्तवमा 6 गतेसम्म भन्नाले उम्मेदवारहरू हो नि 6 गतेसम्ममा यो पहिलोपटक निर्वाचन आयोगमा चाहिँ दर्ता भएर पहिलोपटक निर्वाचन लड्दै गर्ने दलहरूका लागि हिजो छोडी अस्तिका दिन मात्रै विज्ञप्ति निकाल्यो निर्वाचन आयोगले चिन्ह प्रयोग गर्न पाउने हो चिन्ह प्रयोग गर्न पाउने त्यो चिन्ह प्रयोग गर्न पाउनका लागि के गर्नुपर्ने भन्दा जिल्ला कमिटीको पछिल्लो माइन्युट र सम्भावित को को हुन सक्छन्
केन्द्रले टिकट दिएका मान्छेहरूलाई जिल्लाबाट सिफारिस गर्ने मान्छे को हुन्छ? जस्तो जिल्लामा अब वडा सदस्य वडाध्यक्षहरूलाई टिकट दिनु पऱ्यो नि पार्टीको तर्फबाट आधिकारिक उम्मेदवार, त्यसका लागि केन्द्रीय समितिमा त्यहाँबाट सिफारिस गर्ने को मान्छे हुन्छ? हो त्यो छान्नुपर्ने स्थितिमा छौँ क्या हामी। अनि उसको हस्ताक्षर सहितको जिल्ला निर्वाचन कार्यालयमा दर्ता हुने, अनि हाम्रा यी यी मान्छे छन् भनेर हाम्रो केन्द्रीय समितिले केन्द्रीय निर्वाचन आयोगमा पठाउने, केन्द्रीय समितिले निर्वाचन आयोगमा पठाएको लिस्ट र जिल्ला निर्वाचन कार्यालयमा उहाँहरूले माइन्युट गरेको लिस्ट मिल्छ कि मिल्दैन निर्वाचन आयोगले चाहिँ भेरिफाई गरेर हेर्छ। अनि यो मिल्यो भने मात्रै त्यो जिल्लाका लागि त्यो सिफारिसका आधारमा आधिकारिक उम्मेदवार दिने भन्ने उसले निर्णय गरेको छ निर्वाचन आयोगले। अब हामीलाई अहिले तत्काल के गर्नु पर्यो भने सबै जिल्लाको यो मिटिङ पनि बस्नु पऱ्यो, माइन्युट पनि गर्नु पऱ्यो, अनि त्यसपछि ती जिल्लाहरूले चाहिँ तपाईँको फेरि निर्वाचन समितिमा सोझै लगेर बुझाउँदा भएन, निर्वाचन आयोगले यो मितिमा गरेको निर्णयअनुसार परिपत्र भइआएको पत्र नम्बर यति बमोजिमको र केन्द्रीय समितिले दिएको निर्देशन बमोजिम हामीले जिल्ला निर्वाचन कार्यालयलाई यो बुझाएका छौँ, अब उपरान्त हाम्रो यो हस्ताक्षर चल्छ केन्द्रलाई सिफारिस गरेर केन्द्रको चाहिँ यसको चल्छ भन्ने त्यहाँ बुझाएर अनि त्यसपछि जिल्ला र केन्द्र निर्वाचन आयोगको भेरिफाई हुन्छ, हो यो काममा लागिरहेछौँ हेर्नु है। यसले गर्दा अवस्थामा अघि राति हामी यहाँ अहिले मैले यहाँलाई जुन समय भनेको थिएँ रातभरि नै काम गरेर हामी यहाँ आउँदैछौँ अहिले, अब फेरि यसपछि हामी त्यसैमा लाग्नुपर्नेछ, त्यसमा एकदमै गाह्रो स्थिति छ, हामीलाई भ्याउन गाह्रो छ अवस्थामा, कतिपय जिल्लाको भ्याउनलाई गाह्रो हुन सक्ने जस्तो देख्दैछौँ होइन प्रक्रिया पुरा गर्ने। अब यो जम्मा फेरि बिचमा होली पऱ्यो, बिदा पऱ्यो, शनिबार भयो होइन, तराईको जिल्लाहरू अझ दुई दिन बिदा छ, अनि त्यो अन्तिम एक दिन बाँकी रहेछ, त्यो दिन पनि त्यहाँ पुगेर बुझाउन सकिएन भने हामीलाई समस्या हुन्छ, त्यो सम्बन्धित जिल्लाका लागि हामीले निर्वाचन चिन्ह नपाउने हुनसक्छ। होइन डिसिजन मेकिङमा पनि अब यस्ता भनौँ न यो विभिन्न काम उसमा क्रियाकलापमा पनि तपाईँ आफै सहभागी हुनुपर्ने र देश टौडामा जान पर्दा पनि तपाईँ आफै सहभागी हुनुपर्ने, अरू भनौँ न इच्छा हुने जोइन गर्न चाहने मान्छेहरूलाई अलिकति स्वागत नेपालले चाहिँ स्पेस दिँदैनन्, स्वागत नेपाल चाहिँ अरूसँग मिल्न चाहँदैनन् भन्ने आलोचना गरेका छन् कि होइन? हामी मिल्न त नचाहने नै हो होइन, कति सजिलो जवाफ छ हेर्नु त, हामी मिल्न नचाहने नै हो। जस्तो जो मान्छे सोझै चाहिँ लोकतन्त्र विरोधी विचार राख्छ ती मान्छेहरूसँग हामी अहिलेदेखि नै मिल्न चाहँदैनौँ, त्यो पाटो सकिहाल्यो होइन। अर्को जसले राइट टु रिकल मान्छ, जसले राइट टु रिजेक्ट मान्छ, जसले प्रत्यक्ष निर्वाचित होइन जनताबाट सोझै छानिने सांसदले छान्ने होइन यो चाहन्छ, अनि अब अहिले होइन पछिका लागि दुई दलीय प्रणालीतर्फ ऊ जान चाहन्छ, जसले जुडिसियल पुलिस चाहन्छ, यी मान्छेहरू सबैसँग शक्तिहरूसँग विचारहरूसँग हामी मिल्नै चाहन्छौँ। अब हो यो चाहिँ देखिएको छ भने उहाँहरूसँग हामी कुरा गरेर समय खेर फाल्दैनौँ, यसको कुनै अर्थै छैन। त्यो भएको हुनाले बौद्धिक विलास गर्न एकछिन छलफल गर्न मिटिङ बैठक देखाउने यसका लागि होला, चिया खाने फर्किने यो चाहिँ गर्नु। राप्रपाले त पाँच पाँचवटा प्रवक्ता राखेको छ होइन, स्वागत नेपालले चाहिँ एकजना प्रवक्ता पनि मिडिया इन्ट्रेक्सन गराइ राखेनन् भन्दैछन् कि होइन? ठिक छ नि, हामी त अब उहाँहरू जस्तो सबैलाई मिलाउनु पर्ने अवस्थामा छैनौँ होइन, महासचिव हुँदै हुनुहुन्छ, महासचिव स्वयंमा प्रवक्ता हो, अधिवक्ता अन्तर्राष्ट्रिय कानुनको विज्ञ, फेरि नेपाली मात्रै होइन विश्वका अरू विश्वविद्यालयमा उहाँका पुस्तकहरू पढाइ हुन्छन् होइन, उहाँको संस्कृत पनि उस्तै राम्रो छ, नेपाली उस्तै राम्रो भइहाल्यो, इङ्ग्लिस त अब इङ्ग्लिसकै तपाईँको चाहिँ अध्यापक लेखक हो, विश्वले चिनेको छ जानेको छ यस्तो मान्छे, अब कति लेख्नु भएको छ, लेख्ने त जस्तो मिडियामा इन्टरभ्यूमा मात्रै बोल्ने हुँदैन होला, किताब मार्फत पनि बोल्छ मान्छे होइन, र उहाँको एकदम अब कृष्ण प्रसाई सर्च गऱ्यो भने धेरै आउँछ, यहाँहरूले पनि धेरैचोटि कुरा गर्नुभएको छ, अब सङ्गठन विभाग को चाहिँ सदस्य सचिव हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, तर एउटा कुरा के हो भने उहाँहरूले गर्नुभएको राम्रै छ, धेरैजना प्रवक्ताहरू राख्नुभएको होइन, त्यसले राम्रै काम गर्छ, सबैलाई चाहिँ अब समन्वय गर्नुपर्ने हुन्छ होइन, भागहरू पुर्याउनु पर्ने हुन्छ, त्यो पनि राम्रै कुरा हो, तर प्रवक्ताले चाहिँ प्रवक्ताकै काम गर्नुपर्छ नि त, तर हामीले चाहिँ अघि जति भाग लाग्यो त्यति राम्रो नि त, अघि तपाईँले भन्दै हुनुहुन्छ नि त अफेयरमा जति जग्गा पनि जति टुक्रायो त्यति फाइदा हुन्छ अरे होइन, देश पनि जति टुक्रायो हो
एकजना उमेश जी भन्ने हुनुहुँदो रहेछ कमेडियन, मैले अहिले पछिल्लो समय उहाँको हेरिरहेको छु अलिअलि. जग्गा कति जोड्नु हो भनेर भन्दा, जग्गा जोड्दा फाइदा छैन, जग्गा र देश टुक्र्याउँदै फाइदा छ भन्ने चाहिँ भनिरहनु भएको सुनेको थिएँ होइन. सही हो, तर यो हामी त्यस्तो रिजिड भएको चाहिँ होइन है. खालि के भने मिलेकै हो नि त, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै मिलिजुली गरेर देश बिगारेको होइन त. विचार जे भए पनि मिलेर खानुपर्छ, भागभन्डा पुर्याउनुपर्छ भन्नेहरूका कारण देश बिग्रेको. हामी लाई खान परेको छैन, मिलाउन परेको छैन. कतिले यसलाई अर्को गलत ढङ्गले पनि बुझ्न सक्छन्. मैले यो के ठेका लिएको हो र राजनीति तपाईँको, यो हामीले भने जस्तो भएन भने देशलाई घाटा लाग्छ, भविष्यको पुस्तालाई घाटा लाग्छ, मलाई घाटा लाग्छ. र स्वागत नेपालले राम्रो कुरा प्राइभेट क्लब मात्रै बनाए पार्टीलाई भन्ने आरोप छ कि होइन बिचरा, त्यो उहाँहरूले थाहा छैन. अहिलेसम्म हामी मात्रै पहिलो पार्टी हो जसमा पार्टीको सदस्यता प्राप्त गरेपछि ऊ संस्थापक सदस्य हुन्छ. पहिलो राष्ट्रिय महाधिवेशन नहुन्जेलसम्म जति मान्छे सदस्य हुन्छन् ती सबै संस्थापक सदस्य हुन्. अरू पार्टीको जस्तो चारजना सदस्य होइन, अर्को सातजना सदस्य को संस्थापक यस्तो हुँदैन. यो विश्वमै पहिलो एउटा यस्तो पार्टी हो जहाँ अहिले पनि मान्छे यी विचारले स्वागत नेपाललाई भेटेर मात्रै पार्टीमा आउन पर्दैन. हाम्रो चाहिँ हाम्रो सदस्यता यहाँले हेर्नु भएको होला होइन, सामाजिक सञ्जालहरूमा पनि हाम्रो सदस्यता प्राप्त गरिसकेको शपथ सदस्यले सबैलाई सदस्यता प्रदान गर्न सक्छ. त्यहाँ प्रदानकर्ताको नाम पनि हाम्रो सदस्यता रसिदमा हुन्छ हेर्नु है, प्रदानकर्ताको नाम अनि उसको नम्बर हामीले हाम्रो इन्टरनेटमा हान्यौँ भने, जस्तो 10,120 नम्बरवाला हान्यौँ भने उसले कतिलाई सदस्य बनाएर उसले बनाएका सदस्य को हुन् भन्ने सरर आउँछ. हामीले सिस्टम डेभलप गरेका छौँ होइन. त्यो भएको हुनाले अरू पार्टीहरू चाहिँ प्राइभेट कम्पनीहरू हुन् जसमा केही मान्छे चाहिँ कम्पनीको संस्थापक हुन्छ नि, त्यस्तो संस्थापक नाम हुन्छ. हाम्रो चाहिँ सबै मान्छे संस्थापक विधानमै लेखाएको छ. फेरि निर्वाचन आयोगमा दर्ता भएको हाम्रो पार्टीको विधानमा पहिलो राष्ट्रिय सम्मेलन हुनु पूर्वसम्म सदस्यता प्राप्त गर्नेहरू सबै हाम्रो संस्थापक सदस्य मानिनेछन् भन्ने छ. यस्तो विश्वमा अर्को छैन. त्यस कारण यो पब्लिक भन्न बरु मिल्छ, प्राली भन्न चाहिँ मिल्दैन. प्राली प्राइभेट क्लब चाहिँ भने प्राली भन्दा पनि यस्तो पार्टी संसारमा कुनै पनि छैन. वेल, हामी चुनावको होइन सङ्घारमा छौँ र यो बेलामा दिल्लीबाट उदाएका केजरीवालको आम आदमी पार्टीले पन्जाबमा जुन किसिमको तहल्कामा चाह्यो, अरू अरू स्टेटहरूमा पनि होइन, जुन हिसाबले चाहिँ एउटा सानो पार्टी भए पनि डेलिभरी बेस कामहरू गरेको हुनाले, तपाईँको इलेक्ट्रिसिटी, वाटर होइन, सिवेज यस्तो फ्री गरिदिएको हुनाले चाहिँ दिल्लीमा जुन किसिमको हाई आइ थियो उसले त्यो पन्जाबमा पनि त्यसलाई ट्रान्सफर गर्नको लागि होइन, त्यो सफलता हासिल गर्नको लागि सक्सेस भए. नेपालमा पनि वैकल्पिक राजनीति गर्ने भन्दै आएका विभिन्न होइन पार्टीहरू चाहिँ आउँछन्, जुट्छन् होइन, टुट्छन्, फुट्छन्, के हुन्छ त्यो हिसाबले जनतालाई वैकल्पिक शक्तिप्रति त्यति विश्वासै छैन. तर पनि दलप्रति अविश्वास छ, फेरि दलसँग फ्रस्ट्रेसन चाहिँ छ एक किसिमको होइन. अब यो चुनावले चाहिँ यहाँहरूले कतिको विश्वास गर्नुभएको छ होइन, त्यो फ्रस्ट्रेसन चाहिँ भोटमा पनि देखिन्छ होइन, केही न केही मान्छेले चाहिँ हामीलाई विश्वास गर्छन् भन्ने लागेको छ कि छैन तपाईँलाई? एकदमै लागेको छ. तर अघि भनेको जसलाई वैकल्पिक शक्ति जे भनेर मिडियाले भनिरहेको थियो, यो मेरो तित्त मात्रै होइन, बिचरा अल्पज्ञानी मिडिया कर्मीहरूले वैकल्पिक शक्ति भनिदिए जसको न अध्ययन छ होइन, न विश्लेषणको क्षमता छ, न तिनीहरूलाई अल्टरनेटिभ पोलिटिक्स भनेको के हो थाहा छ. यो थाहा नभएकाहरूले चाहिँ गर्दाखेरि यो खालको इम्प्रेसन गएको हो. ती बिचराहरूले के बुझेनन् जसले वैकल्पिक राजनीति भनेर त्यो टर्मिनोलोजी प्रयोग गरे सञ्चारकर्मीहरूले, बिचरा तिनलाई चाहिँ पढाउन जरुरी हो कि. हामीले पहिलेदेखि यो रविन्द्र मिश्रहरू लगायतको पार्टी स्थापना हुनुभन्दा पहिल्यै हामीले भन्यौँ भनेर भनेको नै वैकल्पिक राजनीति भनेको के हो. अहिले जुन राजनीति छ त्यो राजनीतिभन्दा फरक विचार राख्नु वैकल्पिक राजनीति हो. अब उहाँ त विचारभन्दा माथि देश भन्दै हिँड्नु भएको छ. होइन, विचारभन्दा माथि देश भन्नु नै एउटा विचार हो हेर्नु, वाक्य गठन गरेर केही हुँदैन. उहाँहरूले गरेको राजनीति के थियो त्यो वैकल्पिक थिएन, त्यो मूलधारको राजनीति थियो. मूलधारको राजनीति भनेको के हो, एउटा पार्टीको हुँदाहुँदै अर्को पार्टीलाई भोट हाल्ने निर्णय पार्टीले गर्नु. जस्तो कि राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न कार्यकर्तालाई निर्देशन दिएको थियो राजेन्द्र लिङ्गदेनलाई त्यति बेला होइन, जस्तो कि
कांग्रेस जतिले भोट हाल्नु प्रचण्डको छोरीलाई भन्ने निर्देशन थियो, अर्को ठाउँमा माओवादी जतिले कांग्रेसलाई भोट हाल्नु रुखमा भोट हाल्नु भन्ने निर्देशन थियो, हो यस्तै साझा विवेकशीलले कांग्रेस जतिले सरी साझा विवेकशील जतिले कांग्रेसलाई भोट हाल्नु है राधेश्याम अधिकारीलाई राष्ट्रिय सभाको निर्वाचनमा भन्ने निर्देशन दिएको थियो होइन। यो संसदीय व्यवस्थाको विशेषता हो, यही विशेषतालाई अँगालेर आएको अर्को पार्टी साझा विवेकशीललाई मिडियाले वैकल्पिक भनिदियो। तिनको तथ्यको ज्ञानको अभावको कारणले जनताले दुःख पाए, तिनीहरू वैकल्पिक थिएनन्। हेर्नु है, वैकल्पिक भनेको जसले बुझ्दै बुझ्दैन ऊ विश्लेषक छ। सबैले वैकल्पिक भने, बाह्र वर्ष अगाडि जसले राइट टु रिजेक्ट राइट टु रिकल भन्यो, वैकल्पिक त त्यो हो नि त। हामीले जितेका उम्मेदवारलाई बहिष्कार भोट हाल्दैखेरि गर्न पाउने, जिताएका उम्मेदवारले गलत काम गर्यो भने फिर्ता बोलाउन पाउने राइट टु रिकल भनेर जसले सुरुवात गर्यो वैकल्पिक त ऊ हो नि त। तर यसलाई त 10 वर्षपछि मात्रै स्थान दिए, 11 वर्ष भयो अझै लागु भएन भनेर अस्ति लेख्दै थिए नेपालको राष्ट्रिय भन्ने एका दैनिकहरूले। यो भनेको के हो भने वैकल्पिक राजनीति भनेर गलत प्रचार गरे के मिडियाले, त्यस्तो थिएन। संसदीय व्यवस्थै हो, चुनावको यही शैली अप्नाउने हो, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई अर्को पार्टीमा भोट हाल्न निर्देशन दिने व्यवस्थै त्यही हो। साझा विवेकशीलले पनि मेनु हेरो हेरो अन्तमा मोमो चाउमिन त साझा विवेकशील हो सबभन्दा राम्रो उदाहरण। अब यसलाई वैकल्पिक राजनीति भनेर वैकल्पिक राजनीति असफल भयो भन्दै सही वैकल्पिक राजनीति लिएर आउनेहरूलाई छायामा पार्ने प्रयत्नबाट यो प्रचार भएको छ। नेपालमा वैकल्पिक राजनीति असफल भएको होइन, नेपालमा त्यही मूलधारको विकृत संसदीय व्यवस्था नै अँगाल्ने अर्को एउटा सानो झुण्ड असफल भएको हो। वैकल्पिक राजनीति के हो? द्वि दलीय प्रणाली जसले भन्दैन त्यो वैकल्पिक होइन। राइट टु रिजेक्ट रिकल, तर यो हुने बित्तिकै प्रत्यक्ष राष्ट्रपति जसले मान्दैन त्यो पुरानै व्यवस्था हो नि। फेरि हेर्नु, प्रत्यक्ष पनि हुनु पर्यो, गलत गर्यो भने फिर्ता बोलाउन पाउने, निरङ्कुश हुन नदिने हो, यो चाहिँ वैकल्पिक हो। अरू त संसदीय व्यवस्था पुरानै हो नि, अनि यसलाई वैकल्पिक भनिरहेछन् बिचरा अध्ययनहीनहरू, अनि उनीहरूले भनेको कारणले वैकल्पिक हुन्छ? वैकल्पिक त हो कि होइन तथ्यले पो भन्छ त। त्यस कारण पुरानै राजनीति कहाँ अनि सफल हुन्छ? जनताले बुझ्छन्, जनताले बुझे, साइनबोर्ड मात्रै फरक भयो, अनि जनताले प्रष्ट बुझे यिनीहरू वैकल्पिक भन्ने तर पुरानै संसदीय व्यवस्थावादी रहेछन्, यिनीहरू वैकल्पिक भन्ने पुरानै वंशवादी रहेछन्, यिनीहरू वैकल्पिक भन्ने पुरानै विदेशीबाट सञ्चालित रहेछन् भन्ने त जनताले प्रष्ट बुझे त। अनि यति बुझ्दापछि एउटा दुईवटा कुन चाहिँ त्यो उनीहरूबाट सञ्चालित पत्रकार र तपाईँको विश्लेषकले वैकल्पिक भन्दै हुन्छ? तर नि सर, पन्जाबमा एउटा सामान्य मोबाइल मर्मत केन्द्रमा काम गर्ने व्यक्ति जो स्कुटी चलाएर चुनाव प्रचारमा गएका थिए, उनीहरू एसयुभी र त्यो छ नि यहाँ जस्तै ठुला ठुला चुनावी अभियान छर्दै गाउँ गाउँ आएका ठुला नेताहरूलाई ठुलो चटाइदिए कि सामान्य स्कुटीमा चुनाव प्रचार गरेर सामान्य मोबाइल मर्मत केन्द्र खोल्नेहरूले, सामान्यभन्दा सामान्य मानिसहरू जसले स्वतन्त्र उम्मेदवारी दिएका थिए अथवा भनौँ आम आदमी पार्टीका उम्मेदवारहरू थिए उनीहरूले हराइदिए, त्यो हिसाबले नेपालमा त्यो वेमा आउन सक्दैन? तपाईँले त्यो क्रिएट गर्न सक्नुहुन्न? हो, यसमा के जनताले त्यो गर्न सक्दैन? होइन, यहाँ चाहिँ मिडियाहरू विदेशीबाट सञ्चालित र ती ठुला संसदीय व्यवस्थावादी पार्टीहरूबाट सञ्चालित छन्, त्यसैले जनतामा यो कुरो पुग्न पाएन। 11 वर्षसम्म हामीले भनेको कुरा पुग्न पाएन त। राइट टु रिकल र रिजेक्ट त ऊ अस्ति कान्तिपुरैले लेखो फर्स्ट पेजमा, त्यो त हामीले सुरु गरे हो भन्ने कुरो त लेखो नि होइन। 11 वर्षसम्म पनि भएन, स्वागत नेपालहरू सुरु गरेको समयमा अहिले त कता कता रविन्द्र मिश्र पनि बोल्दै थिए, यो त राम्रो कुरा हो है। फेरि राम्रो कुरा मान्छे बाबुराम भट्टराईले पनि बोले जस्तो लाग्छ। हो, अब हो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले नै गरेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दियो प्रधानमन्त्रीज्यू तपाईँको समयमा गराउन कानुन बनाऊ भनेको, उहाँले कहाँ स्वागतजी यस्तो हुन्छ नेपालमा भनेर भनिदिनु हो। ए बाबुराम भट्टराईले नै, अनि अहिले त आफै बोल्नु भएको छ फेरि, म आफै जाँदा उहाँले तपाईँलाई अझ अर्को इन्ट्रेस्टिङ कुरा सुनाउँछु, रविन्द्र मिश्रज्यूलाई सोध्नु होला, म दाजु भन्छु है उहाँलाई, मैले विनम्रतापूर्वक दाजु यस्तो भएको छ, सर्वोच्चले निर्देशनात्मक आदेश दियो, अरू अरू समाचार बनाउनुहुन्छ, उहाँ बिबिसीको चाहिँ पत्रकार हुनुहुन्थ्यो, यो समाचार बनाइदिनुहोस् न कृपया, ठुलो कुरा हो, विश्वमा 15 देश भयो जसले राइट टु रिजेक्टलाई मान्यता दिनुपर्छ भनेर सर्वोच्चले भन्यो, कानुन बनाउन मानेनन् भनेको, कहाँ यस्तो हुन्छ सकेपछि, यस्तो पनि हुन्छ, यो बौद्धिक विलास मात्रै हो भन्नुभयो, बौद्धिक विलास, उहाँले समाचार कहिल्यै बनाएन बिबिसीले, त्यसपछि पनि अहिलेसम्म यो समाचार यत्रो पुरै राजनीतिक कोर्सलाई नयाँ धारमा राजनीति लाने कुरा वैकल्पिक होइन,
तपाईं सोच्नुस् त नेपाल द्विदरीय प्रणालीमा गयो राइट टु रिकल भयो राइट टु रिजेक्ट भयो भने जितेका मान्छेले गलत काम गरे भने जनताले फिर्ता बोलाउन पाउने आफ्नो भोट फिर्ता मागेर गर्न पाउने व्यवस्था वैकल्पिक हो कि अरू रूप पुरानै कुरा वैकल्पिक हो वैकल्पिक त हामी हो त नत्र अब हेर्नु हुँदैन थियो नि त हामी फिर्ता बोलाउँथ्यौँ नि गगन राम्रो कुरा गगन थापालाई फिर्ता बोलाउँथ्यो नि त जनताले जनताले त पास नगरेर भनेको थियो उनले के भने मैले मलाई जनताले चुनेर पठाएको हो म छाती ठोकेर पास गर्छु किनभने मलाई भोट हाल्ने जनताले मलाई विश्वास गरेका छन् भने नि त तर ती विचारलाई के थाहा उनले भोट माग्दाखेरि एमसिसी पास गर्छु भनेर मागेका थिएनन् उनको घोषणापत्रमा थिएन होइन र हो त भनेको उनी राख्नु पर्थ्यो जनप्रतिनिधिको रूपमा त्यो पास गर्ने हैसियतमा थिएनन् किनकि त्यहाँ राष्ट्रिय स्वाधीनतालाई अन्त्य गर्छु त्यस कारण मलाई भोट दियो भनेर मागे हो र उहाँ त अन्त्य गर्नेमा भोट हाल्नुभयो मतलब एमसिसी पास गर्नुभयो अघि मैले भनेको यहाँले जोड्नु भयो एकदमै राम्रो भयो रिकल गर्ने व्यवस्था थियो भने एमसिसी पास हुँदैन थियो जनताले हामी तपाईँलाई फिर्ता बोलाउँछौँ तपाईँलाई दिएको भोट फिर्ता माग्छ भन्न थाल्ने बित्तिकै यिनीहरूले पास गर्दैन थियो नि त अनि जनताको मत मतहरूलाई लाद लाग्दो रहेछ नि अहिले आएर फेरि त्यही कुराहरू बोल्नुहुन्छ त उहाँ राइट टु रिकल भनेर जावला खेलको प्राङ्गणमा उहाँले बोल्नु भएको छ त्यो विशाल आमसभामा हो अब हामीले त्यो आइम नट रङ है एकदमै हो उहाँले बोल्नु भएको छ अरू ठाउँमा पनि बोल्नु भएको छ मैले सुनेको छु तर त्यति बेला हाम्रो उहाँले पुरै यो नेपालमा यस्तो कहिल्यै हुँदैन सके चाहिँ यस्तो यो बौद्धिक विलास बौद्धिक विलासको कुरा अहिले फेरि त्यही बौद्धिक विलास गर्दै अहिले बौद्धिक किनभने अब हामीले ल्याएको वास्तवमा वैकल्पिक धारा हामीले सुरु गरेको हो नि त नेपालमा होइन अहिले त राष्ट्रिय दैनिकहरूले पनि स्वीकार गरे नि त्यति बेला 11 वर्ष अगाडि गरेको है भन्ने कुरो अहिले फटाफटले अस्ति नामै भनौँ कान्तिपुरको लिसिएपछि शिलापत्र डट कमले पनि पुरै इतिहास दिएको छ दर्ता नम्बरदेखि होइन कसरी कसले सुरु गर्यो भन्ने कुरा तर सबैले यसलाई तपाईँको ब्ल्याकआउट गरे नेपालको मिडिया यस्तो छ त अनि पन्जाबमा जस्तो रिजल्ट आउँछ त हेर्नुहोस् है थाहै छोप्न खोज्छन् नि त बरु अर्कोले चाहिँ भनेको हो भन्छन् सही कसले गर्न खोज्छ हामीले के भन्दैछ हामीले हाम्रो घोषणापत्रमा छ है हामीले जुन ठाउँमा एउटै मात्रै पालिकामा पनि हामीले जित्दाखेरि हामी के गर्छौँ त्यहाँको जनताको सबै बिजुलीको बिल तिरिदिन्छौँ हामी स्वास्थ्य पूर्ण रूपमा फ्री दिन्छौँ हामी पूर्ण रूपेण शिक्षा फ्री गर्छौँ र पानी पनि हामी फ्री गर्छौँ यो गर्न सकिने मजाले अहिले हामीले तथ्याङ्क हेर्दाखेरि छ चुनावमा गरेको खर्च असुल उप गर्ने मान्छेहरूको कारणले भएको छैन पार्टीहरूमा भागभन्डा गर्ने आफ्नै ठेकेदारहरूले खुवाउने कति पनि हुँदैन उ त सिन्धुपाल्चोक हामीले अस्ति एउटा चाहिँ हाम्रो इन्जिनियर उमेश गौतम हुनुहुन्छ होइन अब उहाँले यो पटक भन्न गाह्रो छ नेपाल सरकारको चाहिँ माथिल्लै तहको एउटा चाहिँ होइन अधिकृत हुनुहुन्थ्यो त्योभन्दा माथि उहाँले चाहिँ आयोगबाट चाहिँ नाम पनि निकाल्नुभयो होइन सायद उहाँले अब भन्न गाह्रो भयो मलाई ठिक छ जागिर छोड्नुहुन्छ होला उहाँलाई हामीले जिम्मा दिएका छौँ इन्जिनियर उमेश गौतम जसले नर्वेमा पढेर आउनु भएको हो यहाँको चिनजान छ कि छैन थाहा छैन मलाई छैन हाम्रो इन्जिनियरिङ विभागको उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ अध्यक्ष हाम्रो सञ्जित पोखरेल हुनुहुन्छ उहाँहरूको टिमले अहिले पर हेड कति खर्च लाग्दो रहेछ यो काम गर्दा पर परिवार गभर्मेन्टको बजेट कति छ उठ्ती कति छ यो विषयमा गर्दै हुन्छ त्योमध्ये हामीले गर्न सक्ने सिन्धुपाल्चोक पाएका छौँ र सिन्धुपाल्चोकमा हाम्रो राम्रो सेटै उठ्दैछ नेपाल प्रहरीको होइन एकजना चाहिँ पूर्व राष्ट्र सेवक नै त्यहाँको चाहिँ अध्यक्षमा उम्मेदवारी दिँदै हुनुहुन्छ र हामी त्यहाँ गर्न सक्छौँ अब हो यो कुरा चाहिँ नेपालको मिडियाले कसैले यसलाई लुकाउँछ त्यहाँ अर्को पैसा दिने मान्छे आउँछ मिडियालाई र उसले यी कुराहरू लुकाइदिन्छ अनि मान्छेहरू भोट यहाँ हाल्नुपर्ने रहेछ भन्ने थाहा पाउँदैनन् जसरी पन्जाबमा भयो नि एउटा तपाईँको चाहिँ मोबाइल पसल चलाइरहने मान्छेले स्कुटीमा गएर भनेका कुराहरू त्यो चाहिँ लाइटमा आयो प्रकाशमा आयो मिडियाले प्रकाश पारिदियो यहाँ चाहिँ सबै तिनै सञ्चालकहरू र उनीहरूको लागि काम गर्ने भएको हुनाले त्यो कुरो जानकारीमा आउँदैन आउँछ त केवल तपाईँहरू जस्तो इन्डिपेन्डेन्ट कसैबाट लिएर चल्न नपर्ने मिडियाहरूमा जति आउँछ त्यसमा आउँछ कारण चाहिँ यो हो हेर्नुहोस् हामीले यो कसरी सक्छौँ भनेका छौँ एकदम मजाले यो कुरो फेरि अहिलेसम्म अन्यत्र कतै तपाईँको सार्वजनिक भयो त हामीले यति समयभन्दा निर्वाचन आयोगमा यस्तो पनि पार्टी दर्ता भएको छ भन्ने त आउँदैन फेरि हामीले सोझो भनेका छौँ हामी युवाहरूलाई 1 घन्टाभन्दा बढी यी फेसबुक सेसबुक चलाउन दिन्नौँ जो विद्यार्थी हुन्छ उसले तपाईँको चाहिँ अनिवार्य राष्ट्र सेवामा लाग्नुपर्छ इजरायलमा जस्तो
18 देखि 24 वर्षसम्मको उसले निश्चित समय तपाईको चिन अप पुश अप सेट अप स्विमिङ जिम के गर्ने हो सब गर्ने 2 घण्टा उसले मजाले खाली जमिनमा काम गर्ने दिनको 2 घण्टा 40% युवाले काम गर्दा यो देशको अस्तिको वर्ष आएको 55 अर्बको चामल नेपाल आउन रोकिन्छ एकै वर्षमा अर्को वर्षदेखि रोकिन्छ यही गरेर हामी भन्दा 7 गुणा सानो इजरायलले त्यो काम गरेको हो के विश्वको 60% देशले आफ्नो उत्पादन पठाएको हो गर्न सकिदैन त यो सकिन्छ यो गर्छौ भन्नेहरुलाई त जनतामा यो कुरा पुग्नै दिदैन यसकारणले हो तर दिन आउँदै छ किनकि अब कुनै एउटा मिडिया टाइकुन हुँदैन अलि इन्डिभिजुअल सोशल मिडियाहरु देखलेर तपाईहरु जस्तो मिडियाहरु मार्फत चाहिँ यो कुराहरु दबाउन प्रयास गर्न थालिछ त 5 लाख रुपैयाँ के हैन दर्ता फी हो अब त्यो दबाउन त सुरु भइसक्यो त कर्पोरेटहरुलाई फेरि अगाडि बढाउनको लागि कर्पोरेटहरु लगानी थप्दै छन् हो अनि इन्डिपेन्डेन्टहरुलाई चाहिँ दबाउँदै छन् च्याप च्याप समातेर कति सामान्य विषयमा अछि त्यो 18 महिने बालिका को जुन न्याय माग्ने क्रममा पनि त्यहाँ युट्युबर पक्राउ भनेर तपाईको मूलधारका मिडियाहरुमा हेर्ने हो भने शीर्षक के हुन्छ नि युट्युबर पक्राउ अब बिचरा ती संगीतकार हुन् चेतन कार्की उनी ब्राउन सुगर को केसमा पक्रियो टाइटल चाहिँ के छ युट्युबर पक्राउ एनी हाउ हैन उनीले युट्युबरहरुको चाहिँ यो हुन्छ नि मोरल डाउन गर्न खोजिरहेका छन् के हो कुनै पनि हिसाबले जस्तो भनौं न एक जना जस्तो स्वागत विश्वकर्मा स्वागत परियार भन्ने मान्छे कुनै केही भा उले गलत काम गर्यो स्वागत परियार भन्नेले भने परियार यस्तो हैन एउटा दलित यस्तो त्यो फेरि बडा अचम्म छ मानौ दलित कम्युनिटी यो कम्युनिटी प्रति पोजिटिभ धारणा राख्ने मान्छे छ भने पनि दलितलाई मुद्दा यस्तो हुन्छ हुँदैन नि टाइटल अ टाइटल के एउटा तपाईको ठीक छ युट्युब भनेको त फेसबुक अकाउन्ट जस्तो पनि हो नि त मैले मेरो आफ्नै युट्युब एउटा अकाउन्ट चलाउन सक्छु नि होइन र अनि म युट्युबर हुन्छु त मेरो एउटा युट्युब अकाउन्ट पनि छ युट्युबर मात्र भए त हुन्छ नि युट्युबै हजुर अ युट्युबै यो बारेमा त मैले पहिला पनि बोलेको छु है हैन पहिला पनि बोलेको छु यो एकार लगाएर जल्ले बोल्छ त्यो असभ्य मान्छे हो आम आदमी पार्टी स्वागतै भन्छ आम आदमी पार्टी पनि युट्युबर हो नि त फेरि उनीहरु पनि राम्रो छ नि युट्युब च्यानल अनि अब हो यो डोनाल्ड ट्रम्पले पछि नराम्रो काम गरे ठीक हो हैन मतलब उनलाई जे परिणाम भयो तर उनलाई मिडियाले सोधेको थियो तपाई खोइ त वाशिङटन पोस्टले तपाईको इन्टरभ्यु दिइरा छैन सीएनएन मा तपाईको आइरा छैन बीबीसी मा छैन उहाँले जति बेला तयारी गर्दै हुनुहुन्थ्यो नि तपाईले कसरी जित्नुहुन्छ उनले भनेका थिए कार्यक्रममै पत्रकारले सोधेको प्रश्नमा उहाँले भन्नुभयो कि अहिले ठीक छ मलाई सबैले चाहिँ ब्ल्याक आउटै गरौँ तर मलाई ट्विटरले फेसबुकले र युट्युबले जिताउँछ अहिले वास्तविक समाचार के हो भन्ने कुरो थाहा पाउन युट्युब हेर्नु पर्छ अरु राष्ट्रिय भनेका अराष्ट्रिय टेलिभिजनहरु हेरेर हुँदैन त्यसको काम समाचार छोप्ने हो जस्तो 11 वर्षपछि ई मिडियाले थाहा पाए राइट टु रिजेक्ट पनि सर्वोच्चमा रहिछ है निर्देशन दिएको रहेछ सर्वोच्चले र ल्याउने मान्छेहरु पहिलो इनर रहेछन् नेपालको वैकल्पिक राजनीति सुरुवात गर्ने मान्छेहरु भन्ने कुरा अहिले 11 वर्षपछि राष्ट्रिय भनिएकाले भनेका छन् तर सोशल साइट्सहरु हेर्यो भने सबै त्यतिबेलै देखि छन् हैन द फर्स्ट ड्राफ्ट अफ हिस्ट्री इज इन्क्लुडेड इन द नेशनल मिडिया भनेर भन्थे डेनिस मक्वालले यो चाहिँ तपाईको गलत कुरा रहेछ के वास्तवमा अब सोशल इन्डिभिजुअल मिडियाहरु अब यो त सिभिक जर्नलिज्मको टाइम पनि हो नि त त्यो भएकोले त्यो युट्युब भन्नेहरु एकार लगाएर प्रयोग गरेर बोल्नेहरु असभ्य मान्छेहरु हुन् ठीक वास्तवमा अपरिचित मान्छेहरु हुन् दिल्ली सरी इन्डियाको तपाईको भन्नु न कर्पोरेट टेलिभिजनहरुको न्यूज हेर्दा थिए कि मैले युक्रेन र रशिया वारको जस्ट एउटा क्लू हुन्छ त्यो डोनेस्कमा अस्ति बमबारी भयो भनेर एउटा थियो फुटेज त्यो फुटेजलाई त्यो फुटेजकै बलात्कार गरेर चाहिँ त्यो होल उनीहरूले लाइभ गरिरहेको छ 3 घन्टा 4 घन्टाको कि केही छैन अरू उहाँहरूसँग कन्टेन्ट होइन केही छैन उहाँहरू बोलेको कुरा पनि त्यो यतिचोटि छ कि फेरि लाइभ छ होइन अब के भन्ने भने उहाँहरूलाई अनि अब उनीहरूको पनि स्थिति यो छ हाम्रो फेरि के छ भने यति थोरै सीमित स्रोत साधनबाट नेपाली सञ्चारकर्मीहरूले जति काम गरेका छन् त्यति नै काम अमेरिकन ब्रिटिस जर्नलिस्टहरूले गर्न सक्दैनन्
यति सीमित स्रोत साधनबाट एकदमै होइन सक्दैनन् कम्पिटिटिभनेस चाहिँ हामीमा बढी छ हेर्नुस् हामी सीमित स्रोत साधनबाट पनि धेरै ठूलो प्रगति हासिल गर्न सक्छौ कतिपय अवस्थामा हेर्नु न नेपाल प्रहरीको जुत्ता फाट्यो आफैले सिलाउनु पर्छ कपडा च्यातियो भने आफै सिलाउनु पर्छ आफ्नै खर्चले सरकारको खर्चले होइन नयाँ कपडा तपाईको चाहिँ च्यातियो भनेर नयाँ सर्ट लगाउनु पर्यो पुलिसले भने आफ्नो गोजीको पैसा खर्च हुन्छ हेर्नु है व्यवस्था यो छ तर पुरै अब खर्च हुने भो स्वास्थ्यमा किडनी फेर्नु पर्ने भो त्यसकारण प्रधानमन्त्री हुनु पर्ने ए प्रधानमन्त्री पूर्व प्रधानमन्त्री हो त्यसकारण मन्त्री हुनु पर्ने त्यसकारण राजनीतिमा लाग्नु पर्ने ठेक्का प्राप्त गर्नु पर्ने त्यसकारण अब यति सीमित स्रोत साधनका बावजूद नेपाल प्रहरीले जे काम गरेको छ यो पनि बेलायती र अमेरिकी प्रहरीसँग यति नै स्रोत साधनबाट यति नेपाल प्रहरीले गरे जतिको काम गर भनेर भन्ने हो भने तिनले सक्दैनन् हेर्नु त्यो भएको हुनाले हामी लगानी बढाइरहेका ती सञ्चार माध्यमहरूको भन्दा कति धेरै जनतालाई सुसूचित गर्ने परिणाम दिने काम गरिरहेछौँ अघि यहाँले त्यो उनीहरूले गरेको पत्रकारिताको अभ्यास हेर्ने हो भने हामी धेरै अगाडि छौँ हामीले एकदम चाहिँ भएन पुगेन नराम्रो मात्रै भन्ने त छैन है ओके सर धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवादको लागि आभार व्यक्त गर्छु धन्यवाद